कमाएको छैन त भन्दिनँ तर त्यसलाई छापेको चाहिँ भन् छापेको चाहिँ अब छाप प्रड्युसर म मात्र होइन अरू पनि हुनुहुन्छ होइन चर्किएको होइन सरी फुट्यो हाम्रो माया उहाँले मलाई पर्सनल्ली भन्न पनि त सक्नुहुन्थ्यो नि त होइन त्यो कमेन्टले चाहिँ मलाई अलिकति चित्त चाहिँ दुखेको थियो होइन सबैले अब लुगा त्यहीँ छोडेर जाने होइन म एक्लै के ल्याउने मान्छे एक वर्ष नै भइसकेछ नाचेको त नमस्कार दर्शकबिन यति बेला तपाईँहरू हेर्दै हुनुहुन्छ सिनेपाटी टिभी सिनेपाटी टिभीको साथमा छु म सुषमा कार्की तिज नजिकिँदै गरेको छ यसै क्रममा तिजको गीत एकदम धेरै आइरहेको छ र सुटिङ भएको पनि हामीले देख्ने गर्दछौँ यसै भिडमा रचना रिमाल अफिसियल युट्युब च्यानलबाट एउटा गीत बजारमा आएको छ तिजको महिना छ कतिजनाले हेर्नुभयो वा हेर्नुभएको छैन भने फटाफट युट्युबमा गएर हेरिदिनु होला भन्दै आज मेरो साथमा हुनुहुन्छ गायिका रचना रिमालजी आउनुहोस् उहाँलाई सिनेपाटी टिममा स्वागत गरिहालौँ स्वागत छ हजुरलाई थ्याङ्क यू नमस्ते सन्चै हुनुहुन्छ हजुर एकदम व्यस्त हुनुहुन्छ अलिअलि ओके आज हाम्रो भ्युअर्सहरूको लागि फेरि पनि मैले एउटा क्वेसन लिएर आएको छु जसको राइट एन्सर दिनुभयो भने तपाईँहरूले चाहिँ मगमग अकबरेबाट चाहिँ प्राइज पाउनुहुन्छ सो म हाम्रै रचना रिमालजीकै बारेमा क्वेसन सोध्न गइरहेको छु एकदमै तम तयार भएर चाहिँ रेडी भएर एन्सर दिन बस्नु होला रचना रिमालको फर्स्ट गीत कुन रहेको छ तपाईँले यसको राइट एन्सर दिनुपर्ने हुन्छ एन्सर दिँदा फेरि हेसट्याग मगमग अकबरे टाइप गरेर चाहिँ यसको राइट एन्सर दिनु होला र म फेरि पनि भन्छु तपाईँहरूलाई रचना रिमालको पहिलो गीत कुन रहेको छ यसको राइट एन्सर दिनुहोला भन्दै आउनुहोस् रचना रिमालसँग फेरि पनि कुराकानी गरौँ सो सन्चै हुनुहुन्छ हजुर तिज कतिको लागिरहेछ तिज त अब त्यही गीत सुटिङ गर्दा लागेको थियो होइन गीत गाउँदा सुटिङ गर्दा अब तिजकै दिन लाग्छ तिज चाहिँ अहिले चाहिँ लागेको छैन र म्युजिक भिडियोमा एकदमै राम्री देखिनु भएको छ साडीमा है रचनाजीलाई सो यो भिडियोको बारेमा अलिकति भनिदिनुहोस् न दर्शकहरूलाई यो भिडियो चाहिँ अब मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ होइन अनि हाम्रो नवीन कार्की दादाको सङ्गीत रहेको छ अनि शब्द रहेको छ डिपी खनाल सरको अनि मैले नै गएको छु अनि यसमा चाहिँ चारजना मोडल हुनुहुन्छ अनि म पनि अलिअलि चाहिँ देखेको छु होइन अनि जानी नजानी भयो भने अलिअलि नाचेको छु सबैले हेरिदिनु होला खासमा चाहिँ अब तिज गीत आएकै भएर चाहिँ यो खासमा चाहिँ यो तिजको गीतको विशेष इन्टरभ्यू भइरहेछ एक्ज्याक्टली धेरैवटा तिजको गीत आइरहेको छ नि तपाईँको योभन्दा अगाडि एक महिना अगाडि पनि आएको थियो हामीले हेरेका थियौँ र अहिले पनि आयो कतिवटा गीत रेकर्ड गर्नुभयो तिजको मात्र बाह्रवटा जति भयो र अडियन्सले चाहिँ यो गीत हेर्नै पर्ने यसमा नाच्नै पर्ने के छ अहिले तपाईँले ल्याउनु भएको बजारमा ल्याउनु भएको तिजको महिना छ भन्ने गीतको चाहिँ अब तिजको महिना भनेको चाहिँ अब भदौमा छ होइन भदौमै निकालेको गीत पनि अनि अब स त्यो नाच्ने खालको भन्नाले म्युजिक पनि त्यसै डान्सिङ टाइपको छ होइन अनि अहिले त कोरोनाको टाइम छ नि त अनि कोरोनासँग रिलेटेड पनि धेरै त्यो देखाइएको छ सन्देशमूलक छ अब कोरोनाको बेला चाहिँ बाहिर अब म घरमै बसी व्रत बस्छु शिवजी प्रसन्न यस्तो खालको शब्दहरू छ क्या अनि जे होस् सबैले अब कमेन्टमा पनि धेरैले अब यो एकदमै त्यो सन्देश दिने खालको गीत रहेछ भनेर लेख्नु भएको छ अब राम्रै भइरहेछ नाच्न कतिको गाह्रो रहेछ योभन्दा अगाडि तपाईँको म्युजिक भिडियोमा तपाईँले नाच्नु भएको छ है पहिल कार्कीजीसँग होइन हजुर पहिल कार्की कि दाईसँग होइन नाच्नु भएको छ होइन सो यो पहिल होइन क्या प्रहिलो प्रहिले सर के थियो सरी नाम प्रनाउन्सिएसन मिस्टेक गरेँ सो यसमा पनि नाच्नु भएको छ नाच्न कतिको गाह्रो छ त्यो बेला त बिजोकै नाचेको थिएँ अस्ति चाहिँ अलिक अब अलिक धेरै नाचेको भएर चाहिँ अब नाचिरहेको छु नि त घरमा आजकल चाहिँ अनि अस्ति चाहिँ अलिकति राम्रो भयो कि जस्तो लाग्यो मलाई नि आफैलाई त्यस्तो फिल भयो त्यो फर्स्ट म्युजिक भिडियो जुन खेलेको थिएँ नि त्योभन्दा चाहिँ अस्तिको चाहिँ अलिकति हो कि तिज नजिकिँदै आएको छ तिज रिलेटेडै कुरा गर्नेछौँ रचनाजीसँग होइन तपाईँको तिजको अनुभव यसो सेयर गरिदिनु न तिज भन्ने बित्तिकै माइन्डमा के आउँछ तिज भन्ने बित्तिकै अब दर खाने भयो होइन अनि रातो साडी होइन तिजमा नाच्ने गाउँमा अब सबैजना भेला भएर नाच्नुहुन्छ होइन अनि हाम्रोतिर चाहिँ अब पहिला हामी सानो हुँदाखेरि चाहिँ दर हुन्छ नि दर चाहिँ हामी त्यो माउलोको अब आमाले चाहिँ सुजी पकाउनुहुन्थ्यो क्या राति नै उठेर अनि दर भनेको चाहिँ त्यही सुजी नै जस्तो लाग्थ्यो क्या त्यो सुजी पकाएर खाँदाखेरि चाहिँ अब हामी दर भनेको त्यही थियो क्या पछिसम्म तर पछि अलिक ठुलो भएपछि चाहिँ त्यस्तो होइन रहेछ भन्ने थाहा भयो दर भनेको अब सबै खानेकुरा मिलेर सबैजना भेला भएर खाने रहेछ मलाई चाहिँ
सुजी नै मात्र हो जस्तो लाग्यो डर चाहिँ अनि यो व्रत बस्ने पनि छ नि तपाईँ कहिले बस्नु भएको छ व्रत म त बसेको छैन अहिलेसम्म बस्नु भएको छैन कहिले इच्छा लागेन अब घर परिवारमा मम्मीहरू बस्दा फेरि छरछिमेकमा अरू बस्दा फेरि बस्नु पर्ने रहेछ क्या हो बस्नु मन लाग्ने त हुन्छ नि त्यो टाइममा मन त लाग्थ्यो अनि पोहोर पनि एकचोटि ट्राई गरेको हो तर मैले सकिनँ दिउँसो नै खाइसक्नु भएको थियो क्या सबै कुरा हजुर म त धेरै टाइमसम्म सक्दै सकिनँ 11-12 बजेपछि भोक लाग्यो अनि सकिनँ अनि फेरि भात खाएँ तपाईँलाई सोधिल एउटा विश्वास छ नि यसमा यो बसेर चाहिँ व्रत बसेर राम्रो श्रीमान पाउने भन्ने छ प्रथा छ होइन तपाईँ यो कुरामा कतिको विश्वास लाग्छ अब उमेर त तपाईँको धेरै ठुलो भएको छैन होइन विवाहसम्मकै सोच्ने तर पनि के लाग्छ हजुरलाई चाहिँ अब त्यो अब पहिलादेखि चलिआएको होइन अब सबैजनाले अब त्यसमा विश्वास गर्नुहुन्छ अब मलाई पनि हो जस्तो त लाग्छ तर म चाहिँ सक्दिनँ के व्रत बस्छु भन्छ सक्दिनँ अब त्यस्तो अब व्रत बसेरै राम्रो हुन्छ भन्ने छ नि त सबैलाई अब म चाहिँ अब होला भन्छु सबैले भन्नुहुन्छ म पनि होला भोलि पर्सि गएर बस्ने योजना प्लानिङ त्यस्तो अब अलिक सके भने चाहिँ बस्छु र तपाईँको गीत सुनिराख्दा फेरि माइतीको याद आयो यस्तो शब्दहरू पनि छ होइन किनभने विशेष गरी नारीहरूले यो हुन्छ नि तिजमा माइतीलाई धेरै याद गर्ने गर्छ अब अहिले तपाईँ परिवार छोडेर यहाँ बस्नु भएको छ काठमाडौँमा होइन सो कतिको माइती मिस भइरहेछ घर परिवार मिस त भइहाल्छ होइन अस्ति भर्खरै गएर आएको घर पनि हजुर अब फेरि जान्छु तिजमै जानुहुन्छ या होइन अब चाँडै गइहाल्छु जान चाहिँ म त धेरै धेरै छोटो टाइममा गइहाल्छु घर होइन धेरै धेरै दिनसम्म त्यत्तिकै बस्नै सक्दिनँ कि घर जान मन लागिहाल्छ मलाई सो रचनाजी पहिला झापामा बसिराख्दा र अहिले एउटा फेम नेम कमाइसकेपछि रचना रिमाल एउटा नाम बनिसकेको छ होइन अहिले झापा जाँदाखेरि चाहिँ के डिफ्रेन्ट पाउनुहुन्छ त्यस्तो डिफ्रेन्स त अब गाउँमा त त्यस्तो केही पनि डिफ्रेन्स पाउँदैन होइन गाउँमा त अब सबैले देखिराख्नु भएकै हो अब धेरै टाइमपछि आयो भने चाहिँ कहिले आएको भनेर सोध्नुहुन्छ त्यस्तो सानैदेखि अब त्यहीँ हुर्केको ठाउँमा होइन त्यस्तो उयो हुँदैन नि त तर अब बाहिरको ठाउँमा चाहिँ अब मैले मास्क लगाएर हिँडेँ भने पनि चिन्नुहुन्छ रचना भनेर होइन अनि फोटो खिचौँ भन्नुहुन्छ अब डिफ्रेन्स चाहिँ त्यही हो धेरैले चिन्नुहुन्छ पहिलाको भन्दा अहिले धेरैले माया गर्नुहुन्छ त्यस्तो त्यही हो डिफ्रेन्स र रचना तपाईँको गीतको तल कमेन्ट पढाएको थिएँ मोटा आएछ रचना धेरै भनेर कमेन्ट आएको छ है के भन्नुहुन्छ मोटो हुनु भयो अहिले तपाईँलाई के लाग्छ मलाई पनि त्यस्तो लागिरहेको छ ए त्यस्तै लागिरहेछ होइन फेरि कतिजनाले चाहिँ तिमी त दुब्लाएछ है नानी भन्नुहुन्छ होइन हिजो स्टुडियोमा गीत गाउन गएको थिएँ अनि रचना तिमी दुब्लाएको हो दुब्लाएछौ है कति केजी दुब्लायो भन्दै हुनुहुन्थ्यो त्यस्तो खोइ मलाई त जस्ताको त्यस्तै लाग्छ म जति किलो थिएँ त्यति नै किलो नै छु ए घरबाट केही छैन हजुर छैन र अब फेरि ब्याक टु तिजकै कुरा गरौँ है तिजमा कहिले बुवा मम्मीलाई यो लुगा किनिदिनु राती किनिदिनु पऱ्यो कुर्ती किनिदिनु पऱ्यो साडी किनिदिनु पऱ्यो भनेर एकदम जिद्दी गरेको र तिजमा एकदमै धेरै पैसा हालेर किनेको लुगा याद छ हजुरलाई तिजमा होइन हामी त कहाँ तिजमा नि बल्ल दसैँमा लुगा लाउनु पाउँदैन तिजको त कुरै छैन त्यस्तो त्यो अब रातो साडी पनि मम्मीकै साडी लाउँथ्यौँ हामी त कहिले गएँ होइन त्यतिकै सानोमा अब त्यस्तै त हो नि बच्चा बच्ची हुँदाखेरि अब साडी लाउँदा चाहिँ कस्तो देखिन्छ भनेर मम्मीकै साडीहरू कति ट्राई गरेर हुन्थेँ होइन म चाहिँ त्यस्तो किनिदिनु रातो साडी किनिदिनु तिजमा भन्ने चाहिँ भएन दसैँमा मात्र आउँछ आउँछ होइन आउन चाहिँ आउँछ अनुभव हामीलाई सेयर गर्नुपर्दा हुन्छ नि फर्स्ट टाइम साडी लगाउँदाको त्यस्तो त अनुभव त्यस्तो सेयर गर्ने खालकै छैन त्यस्तरी लागै छैन मैले कसैको हेल्पले गर्दा लगाउनु भयो हजुर मम्मीले नि लगाइदिनुहुन्थ्यो सानो सानोमा हुँदाखेरि त हामी मन्दिरमा भजन गाउन जान्थ्यौँ नि त अनि भजनमा उता पहिला चाहिँ हाम्रो मन्दिरमा चाहिँ दसैँको बेला के राति जहिले प्रोग्राम हुन्थ्यो क्या 9 दिनसम्म दसैँको बेला अनि त्यतिखेर चाहिँ सबै भजन समूहको त्यो भजन गाउने अनि नाच्ने सबै कम्पिटिसन हुन्थ्यो क्या समूहको कम्पिटिसन हुन्थ्यो अनि त्यतिखेर चाहिँ हामी पनि साडीहरू लगाएर नाच्थ्यौँ होइन भजन गाउँथ्यौँ अनि त्यतिखेर चाहिँ मम्मीले नि लगाइदिनुहुन्थ्यो आफूले त त्यसरी लगाएको त थाहा नै छैन कहिले काहीँ सुटमा हजुर अहिलेको सुटमा सुटमा त डिजाइनर म्यामले नि लगाइदिनु भएको ओके सो हामी कन्टिन्यू कुरा गर्नेछौँ त्योभन्दा अगाडि अब अलिकति यो गीत त सुन्नै पर्छ होइन सो गीत सुनाउनु
एक वर्ष नै भइसके छ न नाचेको त रात सारी लगाई कमर न भाचेको त छेउमै आइन छ छेउमै आइन छ केलाई फिक्री मान्नु र तिजको महिना छ केलाई फिक्री मान्नु र तिजको महिना छ र साँच्चै पनि भयो एक वर्ष भइसक्यो कि हामी त भिडमा ननाचेको है त्यो कुराहरू मिस हुन्छ कि हुँदैन रचनाजीलाई चाहिँ अब हुन त कोरोनाको सिचुएसन छ होइन एक वर्ष नै भइसकेछ भनेको छ तर अलिक दुई तिन वर्षै भइसक्यो त्यस्तो चाहिँ होइन किनकि पहिला काठमाडौँ नआउँदाखेरि त उता गाउँमा त भिडै हुन्थ्यो होइन सबैजना होइन गाउँको आन्टीहरू मम्मीहरू सबै मिलेर एउटै ठाउँमा भेला भएर नाच्थ्यौँ नि त अनि पछि नेपाल आइडल भएपछि चाहिँ अब घरमा तिज चाहिँ मनाएको छैन त्यसरी त्यो भिडमा गएर होइन मेरो चाहिँ दुई तिन वर्ष भयो भिडमा ननाचेको झापा गएर दुई तिन वर्ष भइसक्यो तिजमा ननाचेको चाहिँ हजुर यसपालि प्लानिङ केही झापामा अब मम्मी बुवालाई केही लिएर जाने बहिनीलाई तपाईँको दिदीलाई त्यस्तो प्लानिङ त अब केही छैन सो रचनाजी धेरै म्युजिक भिडियो आएको छ तिजको र तपाईँको योभन्दा अगाडिको गीतले पनि रेकर्ड तोडेको छ सम्झिने पानी सम्झिनेले होइन कतिको खुसी लाग्छ यसरी अडियन्सले रेगुलरली तपाईँको आउँछ तर पनि दर्शकले मन पनि पराइदिइराख्नु भएको छ यो हेर्दाखेरि चाहिँ खुसी त अब लागिहाल्छ होइन अब दर्शकहरूले नि अब पहिल्यै सुरुदेखि नै सपोर्ट गरेर यो ठाउँमा आएको होइन मैले त्यो कुरा बिर्सिनु हुँदैन नि त अनि अगाडिदेखि नै अब दर्शकहरूले सपोर्ट गरेर यो ठाउँमा आएको अनि अहिले पनि निरन्तर सपोर्ट गरिराख्नु भएको छ अब एकदमै खुसी लाग्छ अनि उहाँहरूको लागि चाहिँ अब मैले अझै आफूले सक्ने इम्प्रुभमेन्ट चाहिँ गर्छु होइन अझै सिक्ने होइन सिक्ने कामहरू चाहिँ उहाँहरूको लागि चाहिँ अझै राम्रो गर्ने प्रयास गर्छु अब खुसी त एकदमै धेरै खुसी लाग्छ अब सम्झिने पानी छम्किने चाहिँ फिल्म पनि आउँदैछ अरे भन्ने सुनेको थिएँ मैले होइन अब फिल्म पनि अब राम्रो हुन्छ होला अनि हाम्रो सम्राट दादालाई पनि सम्झेको छु मैले यहाँबाट अनि त्यही हो र तपाईँको म्युजिक भिडियो कुरा गर्नुपर्दाखेरि दुईजनालाई चिनेको अनुहार थियो भने दुईजनालाई नयाँ हुनुहुन्थ्यो जस्तो छ नयाँलाई पनि तपाईँले चान्स दिनुभएको के हो त्यही भन्नुपर्छ किन यो हुन्छ नि अब मान्छेले हुन्छ नि गीत अलिकति हिट बनाउनको लागि अलिक चलेकै कलाकारहरू राख्ने गर्छन् होइन उहाँहरूलाई नै राख्नुको केही रिजन केही छ त्यस्तो होइन त्यस्तो त छैन अब उहाँहरूलाई पनि अब उहाँहरूलाई पनि त मन थियो नि त पहिला मैले नपाउँदाखेरि पनि त अब मलाई पनि गीत गाउन दिए हुन्थ्यो जस्तो हुन्थ्यो होइन अब मैले अब चाहेको भए त राख्दिनँ भन्थ्यो होला नि त तर जे होस् अब उहाँहरूको पनि अब उहाँहरूलाई पनि राम्रो हुन्छ भन्ने हो मलाई चाहिँ अब दुईजना नयाँले पनि कति राम्रो गर्नुभएको छ होइन अनि त्यही भएर हो त्यस्तो त्यस्तो रिजन त केही छैन अब कतिजना नयाँ भएर पनि नयाँ हुनुभएकोहरू पनि हुन्छ नि त्यो भिडियो चाहिँ चलिरहेको हुन्छ नि त त्यस्तो नयाँ राख्दा चाहिँ नचल्ने भन्ने त मलाई लाग्दैन त्यसपछि तपाईँको सोच एकदमै राम्रो रहेछ नयाँलाई पनि चान्स दिनुपर्छ भन्ने टाइपको होइन हजुर सो यस्तो छ नि है तपाईँको गीतहरू आइरहेको अनुसारले त रचनाको एउटा छ नि जहिले पनि रचनाले कति कमाउँछ नि होला पैसा छापिरह होला भन्ने एउटा राखेको छ तपाईँलाई जहिले पनि यो जुन कुरा पनि उठ्ने गर्छ है के भन्नुहुन्छ यसमा चाहिँ साँच्चै के हो हुन्छ नि लाइक पैसा कमाउन धेरै गाह्रो छ त्यति धेरै मिहिनेत पनि गर्नुहुन्छ जहिले स्टुडियो जानुहुन्छ गीत गाउनुहुन्छ घाटीमा नि प्रब्लम हुने गर्छ होइन सो कतिको कमाउनुहुन्छ कति बुझ्नु भएको तपाईँले यस्तो हुँदा नि छापेको भन्न मिल्दैन नि त होइन त्यही त अलिक भनिदिनु न यो अडि धेरै कमेन्टहरू आउने गर्छ यो कमेन्टलाई चाहिँ कसरी अलिकति लाइक क्लियर गर्नु त्यसो अब हो अब कमाएकै हो होइन कमाएको छैन त भन्दिनँ तर त्यसलाई छापेको चाहिँ छापेको चाहिँ अब छापेको भन्दै त अब त्यो ब्याङ्कमा गएर छापेको त त्यो सजिलै आइहाल्छ नि होइन हामीले त अब कति घाँटी सुकाएर गीत गाउनुपर्छ होइन अनि त्यो छापेको भन्दा चाहिँ मलाई अलिक अर्कै लाग्छ कि छापेको भन्दा चाहिँ तिमीले कमाइरहेको छौ भन्दा चाहिँ हो भन्ने हुन्छ होइन अब छापेको भन्दा चाहिँ अब त्यत्तिकै आए जस्तो क्या त्यत्तिकै आए जस्तो लाग्छ क्या अनि त्यस्तो छापेको चाहिँ होइन अब गीत गाउन पनि अब देख्दाखेरि त सजिलै हुन्छ होइन मलाई पनि पहिला देख्दाखेरि सजिलो लाग्थ्यो क्या कति कति गीत गाउनुहुन्छ अरूहरूले होइन त्यस्तो देख्दाखेरि चाहिँ सजिलो लाग्थ्यो तर अब स्टुडियोमा गएर त्यो टेक कति खानुपर्छ होइन अनि त्यो गर्दा गर्दाखेरि पनि कति गाह्रो हुन्छ भने चाहिँ बल्ल फिल हुन्छ क्या नत्र पहिला सुरु सुरुमा म चार पाँचवटा गीत चाहिँ दिनमा गाउन सक्छु जस्तो लाग्थ्यो क्या मलाई आफैलाई तर त्यस्तो चाहिँ हुँदैन रहेछ गाउँदै गर्दाखेरि चाहिँ अब गाह्रो हुने रहेछ कि दुईवटाभन्दा चाहिँ दुईवटाभन्दा धेरै गऱ्यो भने चाहिँ स्वर भाँसिहाल्छ
मन्थली इन्कम कति हो भनेर अन्दाजी भन्न मिल्छ? म त भन्दिनँ, फेरि मेरो टिकटकमा आउँछ। सो यो गीत हजुरले नै निर्माण गर्नुभएको भन्ने कुरा पनि सुनेको थिएँ। हजुर हो, भन्नाले तपाईँ नै निर्माता होइन? होइन, त्यस्तो त होइन, भन्नाले प्रड्युसर भन्नुभएको। हजुर, प्रड्युसर म मात्र होइन, अरू पनि हुनुहुन्छ होइन? म एक्लैले चाहिँ गरेको होइन, म त कहाँ सक्नु त्यत्रो गरेँ। 50-50 30-30 पनि हुनसक्छ। सो हुन्छ नि, जहिले पनि अब गीत गाइदियो त हुन्छ नि, तपाईँ जानुभयो, लिपसिङ गरिदिनुभयो, आउदिनुभयो, आइ आउने काम गर्नुहुन्छ होइन? अहिले चाहिँ आफैले पनि यसमा इन्भल्भ हुनु भएको रहेछ, आफूले पनि कति स्योर हाल्नु भएको रहेछ, कतिको चुनौती र कतिको प्रेसर, कतिको ऊ हुँदो रहेछ, गाह्रो हुँदो रहेछ? प्रेसर त हुन्छ है, राति सुटिङ सकेपछि सबैले अब लुगा त्यहीँ छोडेर जाने होइन, म एक्लै एक्लै आउने मान्छे, त्यत्रो पाँचजनाको यति लुगा, 10 किलोको लुगा होइन, एक्लै बोकेर ल्याउनु पर्ने क्या, गाह्रो हुँदो रहेछ। अनि लुगा मात्र होइन, अब अरू पनि अब त्यहाँनिर अब कति कामहरू हुँदो रहेछ क्या, गाह्रो चाहिँ गाह्रै हुन्छ। के के कुरा सिक्नुभयो, लाइक अरू बेला गएर गीत गाएर छट्ट निस्किने मान्छे तपाईँ? अँ, अरू बेला त अब अरूको सुटिङ है, म लिपसिङ गरिदिइहाल्नु, म गइहाल्छु भन्ने हुन्थ्यो नि त, अब आफ्नो सुटिङमा त म त्यसरी निक्लिन मिलेन नि त। अनि अरूलाई पनि यस्तै गाह्रो हुँदो रहेछ भन्ने चाहिँ फिल भयो मलाई, किनकि राति 2-3 बजीसम्म भएको थियो नि त, अनि अरूलाई पनि यति यस्तै गाह्रो हुँदो रहेछ, कसरी गर्नुहुन्छ होला भन्ने चाहिँ भएको थियो मलाई। सबैको पीडा चाहिँ बुझेँ त्यो दिन चाहिँ, आफूलाई परेपछि नै आज आफूलाई नपरेसम्म त बुझिँदैन त्यो पनि हो। मैले चाहिँ अब अरूलाई नि त्यस्तै गाह्रो हुने रहेछ, यति राति मोडलहरूले यति रातिसम्म निन्द्रा लागि लागि नि कसरी गर्नुहुन्छ होला भन्ने भएको थियो। जो सबै कुराको अनुभव लिनुभयो यो गीतबाट चाहिँ? हजुर, अब गाह्रो हुँदो रहेछ भन्ने चाहिँ। धेरैवटा गीत गाउनुभयो, अहिले त तपाईँलाई याद पनि छैन होला है, लाइक मैले यतिवटा गीत गाएँ भनेर अहिले भन्नुपर्दा फेरि कतिवटा गीत गाउनुभयो होला? नगर्नु होला, फेरि यो क्लिप पनि टिकटकमा हालिदिन्छु भनेर होइन, त्यस्तो पनि होइन, अहिले त भयो होला, 800 एबभ चाहिँ भयो होला। रचनाजी, जब आफूले फर्स्ट टाइम गीत गाउँदाखेरि त्यो न्युजहरू आउँदाखेरि चाहिँ कतिको ओ मैले यतिवटा गीत गाएँ भनेर चाहिँ याद गर्नुहुन्थ्यो, काउन्ट गर्नुहुन्थ्यो पहिला चाहिँ? पहिला त मैले नेपाल आइडल आउनुभन्दा अगाडि चाहिँ 5 गीत गाइसकेको थिएँ होइन, र अडियन्सलाई मेरो पनि प्रमोसन गरौँ, मैले भएको गीतमा पनि खेलेको थिएँ। अँ, पक्नु, यो कुरा त भन्नै छ, भन्नु न, तपाईँ क्वेसन सोध्नु न यसको बारेमा। होइन, यो गीत चाहिँ हाम्रो हिमांशु दिदीले लेख्नु भएको होइन, उहाँलाई चाहिँ त्यो गीत चाहिँ मेरो फर्स्ट गीत जस्तो लागेको रहेछ क्या, अनि उहाँले चाहिँ कमेन्ट पनि गर्नुभएको थियो एकचोटि, उहाँले अब उहाँले नबुझी गर्नुभएको होला गर्न चाहिँ, तर त्यो कमेन्टले चाहिँ मलाई अलिकति चित्त चाहिँ दुखेको थियो होइन, अब भन्न त नहुने हो, तर पनि मैले त्योभन्दा अगाडि पनि गीत त गाइसकेको थिएँ नि त, त्योभन्दा अगाडि हाम्रो बसन्त अङ्कलको गीत गाएको थिएँ मैले, बसन्त अङ्कलको भन्दा अगाडि हाम्रो हजुरबाको सङ्गीतमा गीत गाएको थिएँ होइन, तर काठमाडौँकै स्टुडियोमा रेकर्ड भएको होइन नि त, अनि त्यो चाहिँ उता झापामै त्यो रेडियोको विज्ञापन गर्ने ठाउँमा भएको थियो कि, अनि त्यही भएर त्यो गीत चाहिँ मैले फर्स्ट गीत भनेको थिएन, तर मैले लाइफकै फर्स्ट गीत चाहिँ त्यो गाएको हो क्या। अनि कतिजनालाई चाहिँ यहाँ त क्वेसनकै आन्सर आयो नि त दिदी, त्यही भने मेरो क्वेसन छ, हेसट्याग गरेर दिनुपर्ने होइन, सो यसलाई चाहिँ अलिकति नाम भनेको छैन, नाम भन्नुभएको छैन, हाम्रो अडियन्सले राइट एन्सर दिनुहुन्छ र कति रचनालाई फलो गर्नुहुन्छ, एउटा फोटो राख्ने बित्तिकै बुटुट रचनाको लाइक आउने गर्छ, र सो मैले पनि भन्छु रचनाको भर्खरै मात्र गीत आएको छ, गएर हेर्नुभएको छैन चाहिँ फटाफट युट्युबमा गएर हेरिदिनु होला होइन। सो धेरै गीत गाइसक्नु भयो, याद पनि छैन हजुरलाई कतिवटा, यो तपाईँले खेल्नु भएको गीत चाहिँ मेरो सायद काठमाडौँमा रेकर्ड भएको चाहिँ होइन, यो गीत चाहिँ थर्ड गीत हो काठमाडौँमा। सो अनि म एकदम लकी फिल पनि गर्छु किनभने म मान्छेलाई भने मैले रचनाको गीतमा पनि खेलेको छु नि भन्ने, लेख बेसी भन्ने त दिदीले नाच्नु भएको छ। सो रचना चाहिँ अहिले होइन यो धेरै म्युजिक भिडियो आउने क्रममा चाहिँ आफूलाई एकदम मनपर्ने मन छोएको गीत चाहिँ कुन हो तपाईँको भन्नुपर्दा हामीलाई? मलाई अहिले चाहिँ सबै मनपर्छ, मन पर्न त होइन, हो के भन्ने, मलाई त फोटो फिल्ममा मलाई त्यो गीतले धेरै चिनायो नि त सबैभन्दा पहिला त, अनि मलाई त्यो गीत चाहिँ अहिले पनि धेरै सुनिरहेको हुन्छु, मनपर्छ। फर्स्ट त्यो गीतले चिनाएको हिसाबले हो कि त्यो गीतको वर्डहरूले गर्दा, वर्डहरू पनि अब त्यस्तै छ नि त होइन, यसको मतलब मुटु चर्किएको छ,
होइना अब गीतमा चर्केको होइन भने हो मुटु चर्केको भन्न मिल्दैन नि त त्यस्तो पनि होइन तर गीत त्यो गीतमा चाहिँ फिल चाहिँ छ कि सुन्दाखेरि नि मान्छेलाई अब सबैजनाको प्रायः धेरैजनाको चाहिँ रिलेटेड हुँदो रहेछ क्या त्यो गीतमा चाहिँ लाइफसँग रिलेटेड भएको रहेछ क्या तर मैले चाहिँ आफै सुनिरहेको थिएँ होइन म प्रायः स्याड गीत सुन्छु नि त अनि त्यो गीत पनि स्याड गीत भएको भएर चाहिँ अलिक धेरै यस्तो भएको यो एक लाइन सुन्न मिल्छ हुन्छ हुन्छ चर्किएको होइन सरी फुट्यो हाम्रो माया तिमीले घात गरेपछि टुट्यो हाम्रो माया चोखो माया गर्ने मेरो दिल तोडी गयो छुट्ने बेला चिनो आफ्नै फोटो छोडी गयो फोटो फेरि म कहिले मिलन कहिले बिछोड माया फेरि म हाम्रो शिशिर दादाको शब्द सङ्गीतमा रहेको छ अनि त्यही हो यति हुन्छ नि इनोसेन्ट हुनुहुन्छ उहाँ है अस्ति मैले इन्टरभ्यू पनि हेरेको थिएँ तपाईँको सहकार्य गर्ने अस्तिनाको टिमहरूले पनि एकदम इनोसेन्ट हुनुहुँदो रहेछ भनेर मैले सुनेको थिएँ कसले त्यही गीतको टिमहरूले पनि होइन जाउन कान्छा जाउँ भन्ने जाउन कान्छा जाउँ त अहिले टिकटकमा हिटै छ नि तपाईँको अहिले भर्खर तिजको गीतको जो पनि हाम्रो अनिताजी को हुनुहुन्छ नि उहाँहरूले पनि इनोसेन्ट छ भन्ने सुनेको थिएँ यसो साँच्चैको इनोसेन्ट हुन्छ यो इनोसेन्टको कसैले फाइदा उठाएको छ जस्तै तपाईँको इन्टरभ्यू आएकै ट्रोल बन्ने होइन फाइदा उठाउने भन्दा नि अस्ति एकजना मिडियाकै दाइ हुँदो रहेछ होइन उहाँ चाहिँ त्यो जाउन कान्छा जाउँको जुन त्यो हाम्रो भएको थियो नि प्रेस मिट भएको थियो नि उहाँले चाहिँ कस्तो अर्कै तरिकाले हालिदिनु भएको रहेछ क्या मैले अब एन्सर उहाँले सोधेको गर्नुभयो मैले एन्सर अब त्यस्तो टाइपको आएन होला कि किन हो थाहा भएन होइन त्यसरी अब त्यस्तो चाहिँ नगरिदिएको भए हुन्थ्यो जस्तो लाग्यो उहाँले मलाई पर्सनल्ली भन्न पनि त सक्नुहुन्थ्यो नि त होइन बहिनी यस्तो यस्तो हो त्यस्तो त्यस्तो हो भनेर त यस्तो नगर तिमी यस्तो हो भनेर भनिदिएको भए त मैले बुझ्थेँ नि त आफूले सुधार्ने काम त गर्थेँ होला नि त होइन उहाँले चाहिँ अब त्यो इन्टरभ्यूमा होइन मैले बोलेको हाल्दै उहाँले क्ल्यारिफिकेसन गर्दै यो यस्तो अब बच्चा जस्तो के भनेर चाहिँ अब त्यस्तो तरिकाले हालिदिनु भएको रहेछ क्या अनि त्यही भएर चाहिँ मलाई अब कतिजनासँग इन्टरभ्यू दिन त्यस्तो गाह्रो लाग्छ कि एक्ज्याक्टली र तपाईँको जुन एक टाइम यस्तो भएको थियो जुन इन्टरभ्यू आयो भने त्यसको ट्रोलहरू बनिरहेको थियो त्यही भएर एकदमै अनि त्यसपछि तपाईँको ग्याप भएर इन्टरभ्यू आयो त्यसपछि कतिजनाले चाहिँ रचना घमण्डी भयो चलेपछि इन्टरभ्यू दिँदिन लाइक यस्तो आएको थियो साँच्चै भन्नुभएको होइन त्यस्तो पनि होइन मेरो अलिक इन्टरभ्यू बेसी नै भइरहेको थियो नि त जसले नि यसको जहाँ पनि उसको इन्टरभ्यू रचना टिकटकै भएर रचना त्यो काटेर अब आउँदाखेरि अब कतिजनालाई इरिटेट पनि हुन्छ नि त होइन अब राम्रो लागिराख्ने मान्छे अब मलाई मनपर्छ अब मनपर्न छोडो भन्ने पनि कति कमेन्ट आइरहन्छ क्या अनि मैले नि अब धेरै त्यस्तो धेरै इन्टरभ्यू दिइरहेको थिएँ होइन चलेपछि घमण्डी भन्ने हुँदै हुँदैन नि म घमण्डी भएर त कामै छैन नि होइन उहाँहरूले नि मलाई दर्शकहरूले नि ऊ गरेर चलाउनु भएको हो नि त अब कतिजनाले अब खोइ अब त्यो दादाले किन त्यस्तो गरेर हाल्नुभयो त्यो चाहिँ थाहा भएन तर त्यो कुराले चाहिँ मलाई चाहिँ नराम्रो लागेको छ र गायिकामध्ये उहाँ यस्तो गायिका हुनुहुन्छ कि जसले गीतको प्रचार प्रसारको लागि यति धेरै टिकटक बनाउनुहुन्छ नि यति धेरै टिकटक बनाउनुहुन्छ आफैले र त्यो एकदम राम्रो कुरा हो र धेरैजनाले भन्नुहुन्छ होला है वाक्क कमेन्टहरू त मैले पढाएको थिएँ कमेन्टमा चाहिँ हुन्छ त्यस्तो आफ्नै गीतमा धेरै गऱ्यो भन्ने हजुर आफ्नै 20-25 हुन्छ होइन एउटै गीतमा अनि कमेन्टमा चाहिँ 19 भइसकेछ है नानी भनेर कमेन्ट आइरहन्छ बल्ल फिल हुन्छ होला यति एउटा बनेछ भन्ने हो अनि त्यसपछि चाहिँ अलिक धेरै बनेछ भन्ने चाहिँ लाग्छ कमेन्ट आएपछि चाहिँ नत्र बनाइरहेको हुन्छु मैले कमेन्टमा आउँदैछु ओके एनिवे धेरै लामो इन्टरभ्यू गऱ्यो भने पनि मजा आउँदैन र फेरि हाम्रो रचनाजी यति बिजी हुनुहुन्छ फेरि उहाँको अरू पनि काम होला हामीले यसरी होइन अहिले त काम छैन काम सकेर आइसक्यो काम गरेर आइसक्यो मैले 2 कुरेको छु होइन केही छैन अन्तिममा छौँ तपाईँको भर्खरै गीत आएको छ तिजको र तिजको माहौल छ कोरोनाको टाइम पनि छ र यो गीतबाट हामीले के कुरा पनि सिक्न सक्छौँ भने भिडभाडमा गएर तिज नमनाइदिनु होला वर्षमा एकचोटि आउने तिज हो नारीहरूको घरमै बसेर एकदमै सेफ तरिकाले मनाउनु होला र तिज आउँदैछ आइसकेको त छैन सो अन्तिममा अडियन्सलाई के भन्न चाहनुहुन्छ रचनाजी जाँदा जाँदै तपाईँको अर्को एउटा तिजको गीत पनि सुनेर बिदा लिने छौँ हुन्छ सबैभन्दा अब के भने पहिला भने जो अन्तिममा भनेर पहिला लास्टमा चाहिँ के भन्न चाहन्छु भने होइन सबैजना
दर्शकहरुलाई एकदमै थ्याङ्क यू भन्न चाहन्छु. मलाई यो ठाउँसम्म पुर्याइदिनु भएको छ यति धेरै माया गरेर. अझै आउने दिनहरूमा पनि माया गरिदिनु होला. अनि अहिलेको लागि चाहिँ तिजको महिना छ भन्ने गीत चाहिँ मेरो आफ्नै युट्युब च्यानलबाट आएको छ, रचना रिमाल युट्युब च्यानलबाट. अनि को को सिनेपाटी टिभीबाट जानुहुन्छ गएर कमेन्ट गरिदिनु होला, म सिनेपाटी टिभीको इन्टरभ्यू हेरेर आएको है भनेर. अनि अहिले चाहिँ ट्रेन्डिङमा आएको छ अनि फेरि ट्रेन्डिङबाट हट्न लागेको छ, हेरिदिनु होला सबैजनाले. अनि त्यही हो, अनि तिजको गीत चाहिँ सुनिदिनु होला अहिलेको लागि चाहिँ, अनि अरू अरू पनि सुन्नु होला. अनि त्यही हो, सबैजनालाई थ्याङ्क यू भन्न चाहन्छु. अनि कोरोनाको बेला चाहिँ सबैजनाले सेफ बस्नु होला, आफ्नो केयर गर्नु होला. अनि तिजको बेलामा पनि भिडभाड नगरिकन मनाउनु होला. अनि के भन्न आँटेको थियो अरू अन्तिममा, एउटा लास्ट गीत पनि, अनि एउटा गीत पनि गाउँछु ल. तपाईँ झापा जाने प्लान छ यसपालि तिजमा होइन? होइन, त्यस्तो प्लान चाहिँ छैन. आइफोन किन्देऊ बुढा सपनामा, रानी हार किन्देऊ बुढा सपनामा, तिजमा माइत जान देऊ न बुढा, सम्झिने पानी छम्किने, सम्झिने पानी छम्किने, यसपालिको तिजैमा सम्झिने पानी छम्किने. यो गीत चाहिँ हाम्रो सम्राट दादाको युट्युबबाट छ, सबैले हेरिदिनु होला. अनि त्यही हो, अनि तपाईँलाई पनि थ्याङ्क यू. अनि मैले अनि एउटा कुरा भन्छु, अनि मैले अलिक धेरै केही बोलेँ भने चाहिँ एकदमै माफी माग्न चाहन्छु होइन. केही गल्ती बोलेको छु भने चाहिँ माफी माग्न चाहन्छु. अनि सच्याएर सुनिदिनु होला हजुरहरूले, केही गल्ती बोल्यो भने चाहिँ. त्यही हो, र रचनाको सच्चाइले बोल्छ र एकदम इन्जोय गर्नुहुन्छ अडियन्सहरूले, किनभने इनोभेसन तरिकाले एन्सर दिनुहुन्छ. यो कुरा नै अडियन्सले मन पराइदिएको. सो मैले अघि पनि भने, अहिले पनि भन्छु, धेरै उहाँको गीतको प्रमोसन गरे जस्तो गीत छ उहाँको आफ्नै अफिसियल युट्युब च्यानलबाट आएको छ. सो गएर फटाफट हेरिदिनु, धेरैभन्दा धेरै टिकटक बनाइदिनु होला भन्दै थ्याङ्क यू सो मच हजुरलाई. थ्याङ्क यू दिदी.